Bakit nang basta ako? Bhayo. Bhayo. Hello everyone. Good morning and namaste. Vishal Yatri Vlogs na tapailai swagat garna chahanchu. Ke gardai hununcha? Sanchai hununcha hola? Sabai jana aramai hununcha hola? Ma pani sanchai chu. Ma chai aile office tira niknu laayeko bihaneko time cha. 9 baje hola. Bihanko aile. Sarara jadaichu office tira. Diptilai office chhodidinu parne huncha. Diti ni ma pachadi basirahecha ni scooter ko pachadi. Ula office tira. Ula office tira chhodidera. Ma agaile ta ke horn pani bajen ta fi. Ke ni banauna bela bhane. Sarara janu parcha. Ti? No. Chiso bhairacha ni timlai? मलाई चाहिँ चिसो फिल भइरहेछ भने घाम लागे पनि त्यस्तै होला कस्तो यो चोइत लागिसकेर पनि चिसो हटेको छैन कि आज जाम अलिक कम जस्तो लाग्यो हिजोको तुलनामा जडीबुटी नेरी चाहिँ जाम त परिरहेछ तर छोरी हो कि जस्तो लाग्यो त्यही हो घाम लागे पनि कस्तो घाममा पावर छैन कि जुन हुनुपर्छ नि घामको न्यानो पनि न्यानोपन भन्ने चिजै छैन कि यो घाममा यो क्लाइमेट हिजो अलि खुल्ला देखाएको थियो आज फेरि उस्तै भइरहेछ स्टुडेन्टहरूको कलेज छुट्टी हुन भ्याइसक्यो भनेपछि कति बिहानैदेखि पढ्या हो कि क्या हो है ए हो म चाहिँ स्विमबुटतिर गइरहेको छु हामी 18 किलोमिटर राइड गर्छौँ 18-19 किलोमिटर जति राइड गर्छौँ ल्याएको छ हामी जाउँ हामी त्यो तरकारीले पुरै डिस्टर्ब गरेछ गाडीलाई सही यो पार्कको नाम तपाईँहरूलाई थाहा छ भनेदेखि भन्नु होला है के पार्कको नाम के हो कस्तो दामी पार्क बनाएको छ कि यो बागमती खोला किन बागमती नै होला यो बागमती युएन पार्क पुग्यौँ भन्दा अलि अगाडि दामी लाग्छ कि मलाई यो ठाउँको पार्क दिएर यो खोलाको सबैतिर यही बनाउने प्लान होला होइन यो सुकुम्बासी बस्ती भनेर एकदम धेरै अस्ति नै लफडा परेको ठाउँ चाहिँ यता राइट ह्यान्ड साइडमा हो कि यहाँबाट दाहिनेतिर पर्छ देखिचि राखेको छैन होला यो यही एरियाको लागि लफडा पर्या हो यहाँको मान्छेहरूले चाहिँ र महानगरको बिचमा चाहिँ भक्कु लफडा एक ठाउँमा हो कि भाइ चाहिँ टेकु आइपुगेको अवस्था चाहिँ दिखेर होइन नर्मल छ ट्राफिक कन्डिसन त्यस्तो धेरै हेभी छैन हिजोको जस्तो सर्रै आइहालेँ म होइन अब चाहिँ म अफिस छेउसम्म पनि आइसकेको छु भन्दा नि भयो अब होइन यहाँ क्लस्टरले सर्रेर जाने यता अगाडि गर्ने कालीमाटी होइन तपाईँहरू यहाँ फ्यामिलियरै हुनुहुन्छ होला यो बाटोको होइन सही हो 10 बज्न लाग्यो होला बिहानैको टाइम छ सब मान्छेहरू आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ है कोही अफिस जाने कोही स्कुल जाने कोही कता है सही हो ट्राफिक सब पनि आफ्नो ड्युटी गर्दै हुनुहुन्छ सही हो ल म पनि अफिसबाट बाहिर निक्लेँ आज ठ्याक्कै 6 बजे निक्लेको छु अलि अगाडि के गर्दै हुनुहुन्छ बेलुका भयो है यसो धुम्म भएको छ क्लाइमेट पनि सरर लाएर सही हो अल राइट म चाहिँ स्विमिङमा छु भक्तपुरतिर जानुपर्ने हुन्छ होइन आज चाहिँ मौसमले खासै धोका दिँदैन केही भएको छैन पानी सानी पर्दैन है चिल पारामा जाने अब चाहिँ हामी सी सबजना घर फर्किराख्नु भएको छ है अफिसबाट म कहाँ छु कुपन रोलमा रहेछु यतिखेर है सर्टकट वे युज गरेर गइरहेको छु यहाँनिर तपाईँहरूलाई म देखाउँछु ल साइकल खेल्ने ठाउँ छ कि यो अप डाउन यसलाई के भन्छ मलाई नाम चाहिँ भन्न आएन जस्तो खेल्ने ठाउँ छ यहाँनिर बच्चाहरू खेलिरहेछ त्यो फेरि साइडमा हेर्नु त दिब्रेतिर यतातिर खेलिरहेछ नि हुन्थ्यो कुनै दिन टाइम मिल्यो भने मजाले म देखाउँछु तपाईँहरूलाई पम्प ट्र्याक त्यस्तै के भन्छ क्या यसलाई यसको चाहिँ नेपालमा यो चाहिँ फर्स्ट हो क्या अरे साइकलको लागि म चाहिँ भक्तपुरतिर आइसकेको छु है र गरेर अहिले पनि बिहानको जस्तै जाम चलिरहेको छ यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ है चिसो मौसम छ चिल पारामा आइरहेको छु तपाईँहरू के गर्दै हुनुहुन्छ सन्चै हुनुहुन्छ होला सबैजना होइन भ्लग इन्जोय गर्दै हुनुहुन्छ होला अल राइट यही त हो नि होइन जिन्दगीको मजा भनेको काममा गयो आयो घरमा फेरि ड्युटी गऱ्यो रमाइलो गऱ्यो होइन तपाईँले गर्दा गर्दा टाइम बित्छ यस्तै त हो नि होइन मान्छेको जीवन भनेको मरिलानु के नै छ र हाँसी खुसी बाँच्नुपर्छ
मेरो मान्यता चाहिँ त्यो हो है तपाईहरुको पनि त्यही होला भन्ने मैले मलाई लाग्छ त्यस्तै हैन सबैको त्यही हुन्छ नि हैन रमाइलोसँग बस्ने बाध्यता आफ्नो हुन्छ भए पनि हाँसी खुसी बाँच्ने नै सबैको उद्देश्य हुन्छ नि त हैन चार बाटोमा पनि पिचको काम चलिरहेको रहेछ दुई तिन दिन चार दिन कति हो यो पिचको जो सबैको काम भइरहेछ यो यहाँसम्म क्लियर भइसकेको अवस्था रहेछ अहिले बाटोबाट मान्छे हिँड्ने पासबाट उता गइरहेको छ यहाँ पिच हुँदैछ भने थाहै भएन है अफिस निस्किन लागेको स्कुटर वार्म गर्नु पर्यो भनेको के हो स्टार्ट चाहिँ दिँदैन चुकै तान्नु पर्ने अवस्था हुन्थ्यो के हो एकछिन वार्म अप होस् दिप्तीको आज स्कुटर छ पनि निस्किन्छ तिम्रो नै हुँदैन के खान्न पर्ने हो मजाले के खान होला बस डाउन रेडी के गर्दै हुनुहुन्छ म अलिकति आज लेट भएको अवस्था छ है यो मिररहरू ऐनाहरू बनाउन थालेँ स्कुटरको त्यही भएर आधा घन्टा जस्तो लेट भएको छु अब चाहिँ म अफिसतिर निस्केको 9:30 भइसक्यो होला आज म अफिस पुग्ने टाइम हुँदाखेरि यहीँ छु आज बालकोटमै सर जानुपर्छ आज चाहिँ के हो मौसम त के हेर्नु न नि खतम भएको छ भने त्यति जाम त चलि नै राखेको छ ट्राफिक जाम यो टाइममा पनि छ है मैले पेट्रोल पनि रिफिल गरेँ अब चाहिँ सर हामी जानुपर्छ अगाडि होइन अब चाहिँ कहीँ रोकिने काम छैन अलमोस्ट लेट भइसक्यो म 45 मिनट जति लेट भयो आज होइन केही छैन त्यसको लागि कहिले काहीँ त्यो स्कुटर बनाउनु पनि थियो होइन त्यही भएर यो अब मिरर भएन नि त तनावै हुन्छ नि फेरि जाम चाहिँ के कति छ अब रोड क्रस गरेर म पारियो सर्भिस लेनसम्म आउनुपर्छ आज युएन पार्कको अवस्था के छ त भन्दाखेरि ओहो उहाँ परै रोक्नु भएको रहेछ जे होस् त्यही भएर म किन छैन भेहिकलहरू यता आएको भनेको यहाँनिर वान वे बनाउनु भएको रहेछ पुरै सही गाइज ट्राफिक म्यानेजमेन्ट किन चाहिन्छ भन्ने कुरा यो हो नि त तर यसरी बाइकहरू सबै अर्को लेनमा छिरेर जान त बनाइ नै हाल्छ जसरी पनि अलराइट गाइस के गर्दै हुन्छ तपाईँहरू है म चाहिँ अफिसबाट आज जस्ट निक्लेँ अलिकति खाजा साजा खाँदाखेरि ढिलो भयो है 8:30 बज्यो होला घरतिर फर्किरहेको छु अहिले सर एकजना सर अगाडि हुनुहुन्छ हामी दुईजना सँगै गइरहेको छु मैले भेट्न सक्ने हो कि होइन उहाँ बाइकमा हुनुहुन्छ म स्कुटरमा छु है लेक्सी हेर सँगै हुन्थेन रहेछ अहिले भक्तपुरै जाने हो तपाईँहरू के गर्दै हुनुहुन्छ कस्तो हुनुहुन्छ सबैजना सन्चै आएर नै हुनुहुन्छ होला होइन म पनि स्कुट सन्चै छु राम्रै छु भनौँ है चिसो चिसो मौसम छ अघि पानी परेको थियो अझै रहिसक्यो होइन 1-2 घन्टा जति पहिला पानी परेको थियो अहिले चाहिँ ठिकै छ राम्रै छ भनौँ बेलुकाको टाइम छ 9:30 जति भयो होला 9:30 भएसम्म है सिलगढीबाट भक्तपुर लागेको अहिले त रोड पनि खाली भयो होला सरेर गइन्छ होला आज कहाँ निस्क्यो भन्ने कुरा मलाई पनि थाहा छैन सर्को पछि लागेर म गइरहेको छु है तर म कहाँ निस्क्यो भन्ने कुरा मैले पनि बुझिरहेको छैन हामी आइपुग्यो चाहिँ कहाँ आइपुग्यो ए ल ठिक म उहाँलाई कसेर आएको होइन उहाँलाई फलो गरेर गइरहेको छु उहाँले कहाँबाट घुमाउनु उहाँले के अफोटो छ उहाँलाई पछ्याएर हिँडेको सही हो अब फाइनल्ली घर आइपुगेको अवस्था छ है यो बाटो पुरा पानीबाट चिप्लो भएछ भने यतातिरको पनि ओहो ओहो सही होला
I'm going to go to the next one.